थाहा छैन जरा थाहा भएन मलाई किन्छ किन्छ भन्दैछ त है ए आज आफ सर नयाँ सरौँ सरौँबाट अरे नयाँ ढोकर विशेष खाना खान्छ अरे सो गाइस त्यही त जो जो र मेरो हेरेर छेवार हुन्छ आज हो हेर्नुहोस् जाम दार्जिलिङको अनि हामी चाहिँ आधी बाटोमै झर्नुपर्छ यसरी कामहरू हुनु मान्छेहरूको बाटोमा सो वाट इज अप गाइस गुड मर्निङ सबैलाई एन्ड वेलकम ब्याक टु माई ब्लग त्यो बजारबाट आउँदैछ गाइस ब्लग चाहिँ अनि म त जो छु हजुर त्यो आज चाहिँ सुटपुटमा देखिरहेको छ होला है यस्तो हो कोही बेला सरप्राइज सरप्राइज तपाईँको लागि त्यो गाइज आज चाहिँ म तपाईँको लागि चाहिँ कपाल काट्दै भन्दैछु हो यो लामो कपाल चाहिँ म आज भोलिदेखि त हुँदैन तपाईँ आज आज चाहिँ म कपाल काट्दैछु अनि के भन्दाखेरि चाहिँ म त काट्छु कस्तो काट्छु कस्तो देख्छ अब अहिले मोटेर अलिक झन् मोटे देख्छ होला सो हेर्दै गर्नुहोस् गाइस भ्लग त्यसो जाम छ ओभरै छ है त्यही त जो जो र मेरो हेरेर छेवार हुन्छ आज हो हेर्नुहोस् मजाले काट्नुहोस् बाहिर काटिदिनु नि हजुर दामी काटिन्छ अरू बेला भएको हातमा गएर काट्छु म मलाई बिर्सिसकेको छ किनभने मैले कपाल काटेको पालेको काटेकै छैन नि त हेर्नुहोस् गाइस अब चाहिँ कटिङ भइसक्यो थ्याङ्क यू भैया थ्याङ्क यू सो मच नाइ मर्दे सय है दामी देख्दैछ सेडिस थियो कस्तो लाग्यो गाइस तपाईँलाई मेरो हेयरकट नयाँ है भन्नु होला अनि सेफ पनि गरेको हाँसुटेन कति भन्नु हुन्छ धन्यवाद भैया गाएको हुन्छ सो गाइस तपाईँको लाग्यो हेयरकट कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् कमेन्ट गर्नुहोस् है जुङ्गा बिना त हाँसो देख्यो होला मलाई त दाहरू पनि हाँस्छ यहाँ हेरेको ल सो गाइस अब चाहिँ ननुहाउँदा त पुरा चिल्लाएको जस्तो हुने रहेछ कपाल काट्नु जिउभरि पोसेको जस्तो क्या सो अब चाहिँ जानुपर्छ हामी ब्याङ्कमाथि थोरै आमाको ब्याङ्कको काम छ त्यहाँपछि चाहिँ हाम्रो काम छ आफ्नै हो मरु जोजोको जोजो यता हेर्नु त किन्छ म त यस्तो दुखेँ नि हौ प्ल्याट प्ल्याट ढिकायो कि त्यसले त्यो अब यहाँ पन्जाब ब्याङ्कमा छ है म पनि पुरा पहिला घाँटी पर्खाउनु लाउँछु त्यस्तो प्यारालाइज हुन्छ गाइस त्यस्तो नगर्नु लाउनु त्यो यहाँ दोकानुहोस् गाइस ब्लग अब यहाँको जाउँ यो साइडतिर पनि केमिटोस उकालतिर पनि धेरै दिन बाद आइभएको दामी दामी बनाइसकेछ के बनाएको छ हेर्दै जाउँ न अब हेरेर चाहिँ अब सेडिस आर्ट गरेको छ भन्थ्यो सेडिस बनाउँदो रहेछ जर्दिङ वर्ल्ड नाइसेस प्लेसहरू हुन्छ सबै कलरिङ गर्दो रहेछ अम्बो यो पनि आर्ट गरिदिँदो रहेछ हेरौँ न अब सेडिस ओभर दामी बनाइसकेछ पेन्टिङ त्यसलाई भन्छ नि रियल पेन्टिङ लिम्बू समुदाय नेवार समुदाय ओके कुमारीहरू पनि बनाउँदैन बनाइसकेको छ सिरिस जो जोको लागि ब्लेजर कोट कोट यस्तै हेर्दैछौँ यहाँनिर हो ए चेकमा त के लिन्छ हौ सर त बुढाउ नै देख्छ अलिक यङ केटाहरू बाटामा है हामी यहाँ हेर्दैछौँ खोज्नुपर्छ मलाई चाहिँ कस्तो देखिरहेको छ नाकमा पसिना लगाउने हुन्छ बुढीकी माया कसो भन्छ है नाकमा पसिना लगाउनु त आउँदैन ओके सो जोजोको लागि पाएन कि अस्ति यहाँ पनि विश्वविद्यालयले गर्दाखेरि नामहरू लेखेछ है नेपालीबाट पनि सो हेर्दै गर्नुहोस् अब यस्तै छ यहाँ रमाइलो हुनुपर्छ यहाँ पाएन भयो अब चाहिँ अब यहाँ रहेछ हजुर यहाँ माथि साइडहरू
तल हुने साइज छ भने चाहिँ अब यहाँबाट लान्छ। अब चाहिँ है यहाँ आउनु त दामी छ यसले पनि कहाँ फर्मले मजाको गरेर खानु पऱ्यो नि। सेडिस देखेँ तर सेडिस गोरो छ कि दाडी काटेर गोरो भएको नि दुईजना दाइले भर्खरै भएको हामी चाहिँ फिलहालमा चाहिँ होइन यो होइन यस्तो खालको चाहिएको हामीलाई चाहिँ यस्तो खालको मतलब चेकहरूतिर चाहिँ भन्दा सेडिस त्यसै पनि त्यहीँ देखिहाल्छ हौ यसको त के उयो पो भुवा आउँछ क्या हो सेडिस लुकाइसक्यो त भइदिइरहेको रहेछ आज कति दिन बाद चौरस्तामा है सो यो साइड पनि जान्छौँ गाइस फिलहालमा चाहिँ हाम्रो यता साइड काम छ धेरै दिन बाद आएको चौरस्ता अलिक मजाले घुम्नुपर्छ कि फेस्ट लागिरहेको छ भन्ने थियो यो साइड पनि धेरै दिन बाद तपाईँहरू देख्दैछ होला है म पनि धेरै दिन बाद आएको काम सकिहाल्छ यहाँ लु त गाइस अब चाहिँ टी फेस्ट घुम्दिउँ है टक्कै नाङ्लोले गरेको गेट बनाइदिएको रहेछ त सिटिस हेरौँ न के छ अब सिटिस त सिटिस बनाइदिएको रहेछ नाङ्लो हालेर अब टी फेस्ट होइन यो त मेलो फेस्ट टी फेस्ट भन्नुहोस् हेरौँ न आउनु न जाउँ न यता अगाडिबाट सिडिस घुम्दै जाउँ के गरेछ आमा ह्यान्डमेड रहेछ नि त यस्तोहरू सिडिस बनाइदिएको सब सिडिस बनाइदिएको छ अहिले घुम्नुहोस् है हेर्नु मजाले प्रपरली सो अहिले चाहिँ होइन अलिक हतार छ यो तेर्सो पो दामी लागेको रहेछ त्यहीँ दामी जग्गा जग्गाबाट आएको रहेछ कालिम्पोङहरूबाट पनि रहेछ सिडिस हेर्नु के छ आम्म पढाइसम्म पनि लागेको रहेछ त यो त सारस मेला दार्जिलिङ कि फेस्टिभल त होइन रहेछ है सारस मेला त फेस्ट दार्जिलिङ चाहिँ लागेको रहेछ क्या कसले गरेको अन्त ममता ब्यानर्जीले लागेको रहेछ विन्डो विन्डोमा आएको गई जाइज हामी पाटी चार्जी यहाँ पाटी चार्जीलाई भेट्नु पर्ने छ ठुल्ठुलो मान्छेले त्यही भएर इन्भाइटेसन आएको छ भन्नु पनि सक्दिनँ रेला गरेको है फेरि पत्ताउँछ नि मान्छे त हेर्दै जाउँ न के छ यहाँनिर त्यो त सोसेडी सघाइस अब चाहिँ होइन हामी चाहिँ हामी निस्किसकेको छौँ अब घुम्नु लागि अचार सचार के के हेरेर बेचिरहेको रहेछ यहाँनिर बाहिर सबै स्टेटहरू र ठुल्ठुलो उयसहरू भएर चाहिँ आएको रहेछ चाहिँ हामी दामी सेडिस यहाँनिर जाडो छ हौ बर दार्जिलिङमा हिजो अस्तिदेखि बढेको होला जाडो पनि है हजुर मेल आउँछ त्यो दुई तिन घन्टा मात्रै आउँछ अरे सेडिस छ आम्मा प्रिन्टेड लुगाहरू रहेछ पुरो भ मध्यपुरबाट आएको रहेछ यिनीहरू हेर्नु कहाँबाट आएको रहेछ अन्त आम्मा सब को लागेको रहेछ अचार सचार यहाँ 32 किलो डम्फु रहेछ त्यो पनि दोर्जेको लोगोमा तामाङ ल हजुर बस्नु यहाँनिर पढाइदिनु तामाङको रहेछ नि त यहाँ हजुर तामाङमा छ नि सेल्टिस भइहाल्छ दार्जिलिङतिर है चिल्ड्रेनको फेस्टिभलहरू सेल्टिस छ फेस्टिभलहरू कहाँ कहाँ कहाँबाट आएको ब्रिबुहम अरे कोको बारियार अरे कहाँहरू अम्बो जग्गाको नामको फर्स्ट टाइम सुनेको दार्जिलिङको हाम्रो नानाको सप पनि रहेछ तपाईँको रहेछ ओके त्रिपुरा कहाँ कहाँबाट आउँछ जलपाइगुडी दिस इज कम फर एभ्रिवेयर क्या स्मल स्मल जग्गा भनौँ न उयोहरू रहेछ है सिटीहरूबाट आएको रहेछ मतलब सिटी भनौँ न डिस्ट्रिक्टबाट मतलब डिस्ट्रिक्ट भनौँ न अनि स्टेट पनि छ नि त सिक्किमबाट पनि छ सेडिस छ सेडिस भएर भाइब चाहिँ अब पाइन्छ साथीभाइ हो हामी चाहिँ अब खाना खानु लागि आउँछौँ लन्चको लागि चाहिँ अनि लन्च चाहिँ सेडिस छ हाम्रो है धेरै दिन बाद दामी छ आउको रेस्टुरेन्टमा जो जसले पनि खाँदैछ खाना चाहिँ फेरि के छ भन्दाखेरि चाहिँ यो पर्क भयो है सुँगुरको मासु विथ साग सेडिस अनि यो कालो दाल होइन कालो दाल अनि यो जरा होला है जरा यो सिजनको के भन्छ यो विन्टर सिजनको फर्स्ट जरा आज ट्राई गरिदिएँ है अबको रेस्टुरेन्टमा ओके सो खाइ अब जो जसले त खान पनि थाल्यो सो खाइदिउँ गाइज लु टेस्ट गरिदिउँ अब यहाँनिर
फाक्साकै सेडिस हजुर त उयो ट्राई गरिदिनु हजुर थाहा छैन जरा थाहा भएन मलाई किन्छ किन्छ भन्दै थियो त है ए आज आफ सर नयाँ सरौँ सरौँबाट अरे नयाँ ढोक गर्नु बिर्सेछु खाना खाँदाखेरि अहिले घरको गर्दै सोरुमबाट झिकेको ए दामी गाइज सेट्टिज बनाइदिएको छ यहाँ बाजे चाहिँ नबनाइरहेको रहेछ यतानिर टिबिटन सबै बनाइदिएको छ नि अब भुटिया सबै सबै ओके गाइज अब रात पनि परिसक्यो पुरै होइन तर पनि भिड हेभी छ अब न यो त कति बज्यो भन्दाखेरि चाहिँ तपाईँको 9 बजिसक्यो सो गाइज के भन्दाखेरि चाहिँ मजाले भयो आजको भोलि ब्लगमा भेटौँ है ब्लग चाहिँ कस्तो भयो गुड नाइट गाइज शुभरात्री शुभरात्री बाई बाई